हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामी गोल्डन विक स्पेसल घुम्न जान लागेको। आज चाहिँ हामी सागा क्याम्प वन जिपलाइन गर्न जाँदैछौँ। यहाँ चाहिँ गाडी हाम्रो रेडी छ। यता चाहिँ यो हाइवनले र माथि अब हामीहरू सबै जम्मा गरेर जान्छौँ है गाइजहरू। हेलो गाइज, वेलकम टु निशान थापा युट्युब च्यानल आफ्टर लङ टाइम है त गाइजहरू। धेरै भयो भिडियो नहालेको युट्युबमा, यस्तै छ बिजी। आज चाहिँ हामी गोल्डन विक भ्यान लगाइसक्यो, तर हामी चाहिँ बल्ल आज छुट्टी मिलेर आज चाहिँ हामी घुम्नु जानु लाग्यो। अब हामी जिपलाइन गर्न जानु लाग्यो। हेरौँ है त गाइजहरू कस्तो हुन्छ। ल यो पनि स्याहाने ल है, ल गाइजहरू टाढा भयो। हेलो गाइज, ल हामी चाहिँ यहाँ अन द वे हिँडिरहेछौँ। हाम्रो चाहिँ अगाडि पनि दाइहरू छ भने अब दाइहरूको घर चाहिँ अगाडि, हामी चाहिँ बुढाबुढी चाहिँ यस्तो गाडीमा छौँ भने दुईवटा गाडीमा हिँड्न लाग्यो। अहिले हामी यात्रा सुरु गर्यो, अगाडि पनि फर्काइमा छौँ बाटोमा। अब हेर्दै जाँदा हामी चाहिँ अब डिस्टेन्ससम्म पुगेपछि चाहिँ हामी हजुरलाई फेरि देखाउँछ एउटा भए ल गाइजहरू। ल गाइजहरू, हामी चाहिँ अन द वे बाटोमा छ अहिले। लगभग हामी यहाँ आधी घन्टा हिँडिसक्यो। अझ 10 मिनटमा चाहिँ अब हामी पुग्छ। अब त्यहाँ गएर चाहिँ हामी जिपलाइन गरेको पनि मिलेसम्म हामी भिडियो बनाउँछ ल गाइजहरू। हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आफ्टर लङ टाइम 2-3 महिनापछि मैले फेरि भिडियो हाल्दैछु है त गाइजहरू। गाइजहरू हेर्नु होला, बाटो यस्तो छ। हामी चाहिँ लगभग अब 5 मिनटमा चाहिँ पुग्छ है। डाँडामा हो जिपलाइन गर्नु चाहिँ। पुरा यो डाँडा चढ्दै चाहिँ हामीले पुरा ठाडो छ बाटो गाइजहरू। यो वनको बिच आइयो भने गाडी देखियो यो दुईवटा हावा खाइरहेको छ भने सूर्यहरू। साथीहरू लगभग हाने दुईवटा गाडी चाहिँ बल्ल हाने हो नि। ठाडो छ है साथीहरू। एडभेन्चर राइडर सुरु भइसक्यो। हामी चाहिँ लगभग अब आइयो भने नि हुन्छ। अब कोइली करा चाहिँ साथीहरू देखाएको त्यहीँ चर हाने। The destination is on your left. Adventure Valley Saga. यस्तो छ है गाइजहरू बाटो। अब हामी लगभग पार्किङ होला नि माथि। यस्तो ठाउँबाट पार्किङ होइन होला। सीट ढलाएर सुते हावा खाना लाउनु न शीतल है साथीहरू। बाटो त दिँदो रहेछ नि आम्मामा है। यो पोरामा कस्तै प्लस्टर गराएको नि। पार्किङ त्यही हो क्या माथि छ होला।
के हो हेर्ने त्यस्तो हेलो गाइजहरू ल हामी चाहिँ फाइनली आयो भने ल ग्याङहरूसित भेट भयो ल दाइ ल ल भाउजू ल अशोक ल ल सुषमा कहाँ हो सुषमा ल पुरा भलक बनाउँदै आएको धेरै भयो भलक हालेको भने ल ल ल छोरी ल हाई भन के छ ल हाई भन तिमी भने भोलि पर्सि हेर भने ठुलो भएर मेरो भलकमा ल गाइजहरू यस्तो रहेछ भने यो चाहिँ होइन 5800 रहेछ भने एकजनाको चाहिँ भने 58 लगभग 6000 यस्तो रहेछ नि त कतिको लामो छोटो कतिको हान्ने भने यो चाहिँ यस्तो रहेछ गाइजहरू ल हेर्न सक्नुहुन्छ यस्तै कोर्सहरू भने कुन चाहिँ गर्ने भने गाइजहरू यस्तो रहेछ ठाउँ चाहिँ भने यो चाहिँ सागा एडभेन्चर रहेछ है नाम चाहिँ भने देख्नुहुन्छ फरेस्ट एडभेन्चर रे भने ठाउँ चाहिँ बबालै रहेछ गाडी चाहिँ त्यहाँ राखेर हामी यस्तो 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 गाइजहरू चाहिँ यता छ नै ल गाइजहरू हैस ल हेलो गरिदेऊ ल नम गरिदेऊ गाइजहरू हामी चाहिँ बन्जी होइन के भन्छ अरे जिप लाइन हान्न आएको भलकमा देखाउँछु भनेको तर जिप लाइन बन्द भएर चाहिँ जिप लाइन बन्द होइन बिग्रेको भएर चाहिँ बनाउनु लाग्छ अरे कहिलेसम्म बनाउँछ भने आज चाहिँ नचल्ने भयो त्यही भएर हामी चाहिँ अब फर्किनु लाग्यो गाइजहरू चाहिँ सब भने ठकित मुद्रामा यस्तो भने साथीहरू ल अब हामी चाहिँ अब हामी चाहिँ फर्किन्छ हेर्नुहोस् है ल हामी चाहिँ यस्तो आएको भने यहाँ अब फर्किनु लाग्यो भने यो सागा केनको चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू भने यहाँदेखि चाहिँ यो डाँडामा भने त्यो चाहिँ सागा सिटी होला भने यस्तो छ भने अब आज चाहिँ जिप लाइन नहुने भयो त्यही भएर हामी फर्किनु लाग्यो गाइजहरू हेर्नु है गाडी यस्तरी शीतलमा राखेर गाइजहरू भने औषधी खानेछन् यस्तरी ल गाइजहरू हामी जिप लाइन खेलेर नि तल आएको भने यहाँ डुङ्गा चढ्न भन्दै आएको तल देख्नुहुन्छ समुद्र भने तर भने डुङ्गा चाहिँ खै चढ्न मिल्छ कि मिल्दैन हामी चाहिँ आयो भने गाइजहरू भने हेर्नुलाई अब भने ल गाइजहरू यस्तो गाइजहरू डुङ्गा चढ्न आएको भने डुङ्गाको त डुनी छैन भने यस्तो रहेछ भने हाम्रो टाल चाहिँ भने ल गाइजहरू देख्न सक्नुहुन्छ यस्तो ल यस्तो यहाँ चाहिँ रहेछ उता डुङ्गा गसारेको खै अब कहिले आउँछ भने ल साथीहरू है ल यस्तो चाहिँ भ्यू चाहिँ भने यता भने यस्तो यस्तो डुङ्गा सरेर खोलाको मासु एकदमै बस्न पाउने नपाउने टिकटक बनाए मात्र हो यहाँ बसेर आऊ टिकटक बनाउने बेला म बनाइदिन्छु यो गाइज ल हामी चाहिँ बन्जी जम्मा हानेर आयो होइन अब घर आइयो अब घर आएर जरु हामी चाहिँ अब के भन्छ आज जिप लाइन खेलेर आइयो भने तर त्यहाँ भिडियो बनाउनु नमिल्दो रहेछ डुङ्गानी चढेर गयो अब चाहिँ हामी याकितोरी जानु लाग्यो अब चाहिँ मासु पोलेर खान जानु लाग्यो यस्तो है गाइजहरू भने है यता हामी सब ग्याङ भने ल हेलो हेलो ल ल यस्तो यस्तो ए सस्तो यो है गाइजहरू अब हामी चाहिँ घुमेर आएर यता हाने ल सबै देख्छ कि देख्छन् भने ल ल यो भिडियो गरेर ल ल रेडी गाइजहरू ल ल हामी चाहिँ जिप लाइन ल म होला ल ल गाइजहरू हामी यस्तो सुरु भयो यो जापानिज पसलमा गई गाइजहरू हामी चाहिँ हामी चाहिँ बियर खायो अब मासुहरू चाहिँ अर्डर गरेको छ यस्तो चाहिँ पिज्जा खाइ यस्तो है गाइजहरू यस्तो छ गाइजहरू हालत
है गाइस आइसक्यो भाडाहरू आइसक्यो भने राखेन भने आज 1 वर्षपछि चाहिँ तिमीले पुरै के त्यस्तो मात्रै खान खोज्छौ